एउटा प्राचीन कथा छ नागपञ्चमी कसरी सुरु भयो भन्ने। एकचोटि परापूर्व कालमा कुनै गाउँमा एकजना महिला, एकल महिला र उनले एउटी छोरी हुर्काइरहेकी थिइन्। उनका आफन्त कोही थिएनन्। त्यसकारण ती महिलाले आफन्त कोही नभएको कारणले, नाता पाता कोही नभएको कारणले हरेक दिन दुध दुहिसकेपछि दुधको एउटा भाँडो जहाँ सर्पहरू हुन्छन्, नागहरू हुन्छन्, त्यो नागलाई चढाउने गर्थे। अनि नागहरू, सर्पहरू त्यो दुध पिउन आउँथे। त्यसकारण सानी बच्चीलाई के प्रभाव पर्यो भने नाग भनेको, सर्प भनेको दुश्मन होइन, अधिकांश मान्छेहरू सर्पदेखि मार्न हतार गर्छौँ हामी। यो इकोलोजिकल्ली बहुत ठुलो अपराध हो, किनकि यसले प्रकृतिको सन्तुलन बिग्रिएर अन्ततः हानि मानव जातिलाई पर्छ। हाम्रो भय के त सर्पले हामीलाई मार्दिन्छ भन्ने हाम्रो भय, या हाम्रो डरको कारणले, हाम्रो कमजोरीको कारणले हामीले जसलाई मार्नै हुँदैन थियो, अब अध्यात्ममा त अहिंसाबाट सुरु हुन्छ यात्रा, यम नियम। तर मान्छेले पूजा पनि गर्ने, पाठ पनि गर्ने, सर्पदेखि मारी पनि हाल्ने काम चाहिँ गाउँ घर जहाँ पनि देखिन्छ। तर हजारौं वर्ष पूर्व यी गाउँकी महिलामा चेत के थियो भने सर्प दुश्मन होइन, सर्प साथी नै। त्यसकारण दुध पिलाउने गर्थिन् उनले। अनि आमाले गरेको त्यो पुण्य कर्मको प्रभाव छोरीलाई पर्नु स्वाभाविक हो। याद राख्नुहोस्, मेरा छोराछोरीहरू बिग्रिए भन्ने आमा बाबाले हात उठाउनुहोस्। छोराछोरी बिग्रेको होइन, तपाईँ बिग्रेको। किनकि आमा बाबा नबिग्रिएसम्म छोराछोरी बिग्रिने चान्सै हुँदैन। तपाईँकै खुनबाट बनेका होइनन् उनीहरू। खुनको भाषा भन्दा जेनेटिकल कोडको भाषामा जाउँ, जिन्स त तपाईँकै हो। त्यसकारण छोराछोरी भड्किँदैनन्, भड्केका आमा बाबाका छोराछोरी भड्किन्छ। तर दुर्भाग्य के हो, आफू भड्केको बिर्सिसकेको हुन्छ आमा बाबाले, अनि छोराछोरी भड्केको देखिरहेको हुन्छ। जवानीमा ऊ पनि भड्केको, जवानीको कहानी ऊ बिर्सिएर बसेछ। अनि हामीलाई के लाग्छ, छोराछोरी बिग्रेको आफू हो। स्याउको बोटको बिउ माटोमा गाडिँदा अब फल्ने त स्याउ न हो, कागती फल्छ। कागती नै फलेन भन्न पाइन्छ, बिउ जे हो त्यही त फल्छ। त्यसकारण तपाईँका छोराछोरी बिग्रिएको होइन, तपाईँ बिग्रिएको। या सरी है, तपाईँलाई यो कुरा सुन्न बहुत मुस्किल लाग्छ, लागे पनि सुन्नुहोस्, लागे पनि सुन्नुहोस्। औषधि तितै हुन्छ, कटु सत्य जलै बनिन्छ। अतः यदि छोराछोरीलाई गतिलो बनाउन चाहनुहुन्छ भने छोराछोरीलाई गतिलो बन भन्ने आदेश दिने होइन, यसबाट उनीहरू गतिलो बन्दैनन्। आफू गतिलो भएर देखाउने, आफूले गतिलो काम गरेर देखाउनुहोस्। यो कुरा छोराछोरीमा जिन्सबाट पनि सर्छ। जिन्स भनेको त जन्म अगाडिको सहवासतिरको कुरा भयो, त्यो पीडित त नागिसकेको होला कतिको। तर तपाईँले गरिरहनु भएको व्यवहार, त्यो ब्रेनमा एउटा सेल हुन्छ, मिरर सेल, त्यसले पनि कपी गरिरहेको हुन्छ। देखा सिकी जसलाई भनिन्छ। कथामा आउनुहोस्, सर्पलाई दुध पिलाउने दिनचर्या, दैनन्दिनको दिनचर्या भएको कारणले उसको छोरीलाई प्रभाव के पर्यो, शत्रु हाम्रो सर्प होइन, सर्प त मित्र नै, सर्पले त्यसरी टोक्ने पनि होइन। याद राख्नुहोस्,
सर्पले जतिसुकै विषाक्त भए पनि संसारमा जति पनि सर्प छन् विषाक्त सर्प धेरै थोरै छन्। तपाईले विषाक्त सर्पको नाम लिँदा गौमन भयो, करेट भयो, ब्ल्याक माम्बा भयो, अनि अस्ट्रेलियामा टाइपेन भयो, अमेरिकामा ऱ्याटल स्नेक भयो। यसरी 2-4 औँलामा गन्ने नाम मात्रै आउँछ। कोरल स्नेक हुन्छ जो बहुत पोइजनस हुन्छ। तर हजारौं हजार सर्पको प्रजाति बीचमा केही प्रजाति मात्रै छन् जो डेडली हुन्छ, यानी घातक हुन्छ, जानलेवा हुन्छ। अधिकांश निर्दोष छन्, उनीहरूले केही पनि गर्न सक्दैन। टोके पनि गाह्रो पर्ला तर मर्दैन। पहिलो कुरा त यो बुझौँ। अनि दोस्रो कुरा, कुनै पनि सर्पले मान्छेलाई टोक्ने अभिप्राय राख्दैन, किनकि टोक्ने भनेको उसले मुसालाई हो, किनकि उसको त्यो शिकार हो। बरु सर्पले सर्पलाई अट्याक गर्छ, मान्छेलाई गर्दैन। किन भन्नाले मान्छे उसको खाना होइन, भोजन होइन। मान्छेदेखि ऊ डराउँछ, किनकि मान्छे पनि उदेखि डराउँछ। सर्पले मान्छेलाई त्यो बेला मात्रै टोक्छ जब उसलाई दखल पुग्छ, उसलाई कुल्चन पुग्यो पुच्छरमा या शरीरमा, कतै बाई मिस्टेक कुल्चन पुग्यो, त्यसमाथि हात पर्यो भने अनि पलटवार भन्छ नि, डिफेन्स मेकानिजम, आफूलाई प्रतिरक्षा गर्नको लागि उसले ठुङ्दिन्छ। त्यति मात्रै हो। गौमनले पनि, करेटले पनि, सबैले उसलाई छुनु हुँदैन। छोयो भने ऊ डराएर टोक्छ। यदि उसलाई नछुने, एउटा डिस्टेन्स मेन्टेन गर्ने, भने सर्प भनेको बहुत सुन्दर प्राणी, भेरी ब्युटिफुल, दे आर भेरी ब्युटिफुल। त्यसकारण अचेल संसारमा सबभन्दा बढी अमेरिकातिर सर्प पालिने गर्छन् शोकले। हामीले यहाँ परेवा पाल्छौँ, चरा पाल्छौँ, कुखुरा पाल्छौँ। अमेरिकामा सर्प पालिन्छ, डेन्जरस सर्प पालिन्छ, किनकि सर्पले त्यतिकै टोक्दैन भन्ने कुरा पालेकाहरूलाई थाहा हुन्छ। अतः सर्प हाम्रो शत्रु होइन। यो कुरा त्यो गाउँमा बस्ने महिलालाई थाहा, अहिले पनि अधिकांश मान्छेलाई थाहा नै छैन। सर्पदेखि मार्न हतार। सर्पलाई दिनदिनै दुध दिनुको कारण छोरीलाई मनमा के लाग्यो, सर्प त मित्र हो, टोक्ने पनि होइन, टोक्नलाई त दखल दिनुपर्छ। पछि छोरी ठुली भई बिहे भयो, आमा बितिन्। अब छोरी कुनै घरमा, जुन घरमा बिहे भयो, त्यहाँ 7 भाइ मध्ये कान्छो भाइकी श्रीमतीको रूपमा उनी कुनै गाउँमा, एक गाउँबाट अर्को गाउँमा, अब श्रीमानको गाउँमा पुग्छन्। त्यहाँ खेती गर्ने क्रममा त्यो 7 भाइका 7 श्रीमतीहरू सँगै मिलेर खेती गर्ने क्रममा एउटा सर्प निस्कन्छ। अनि अरू महिलाहरूले, अरू सामान्य महिलाहरूले मार्न खोज्छन्, तर उनले पक्नु मार्न हुँदैन, सर्पले मार्न हुँदैन भनेर बचाउन पुग्छन्। अब हेर्नुहोस् है, आमा बाबाको प्रभाव छोराछोरीमा यसरी पर्छ। अब जसले मारेर आए, आमा बाबाले छोरा सर्पदेखि के मार्न जुन काम गर्छन्, हत्या गर्छन्, हिंसा गर्छन्, उनका सबै छोरीहरूले, बुहारी, अब यो घरमा त बुहारी भयो, त्यो बुहारीहरूले सर्प मार्नतिर अघि सरिन्। तर एउटी बुहारी, किनकि उनले आमाबाट पाएको विरासत, प्रेमको विरासत, मैत्रीयताको विरासत, करुणाको विरासत। क्यान यु इमेजिन है, आमा बाबाले छोराछोरीलाई राम्रो स्कुलमा पठाउनलाई घुस खान्छ, बेइमानी गर्छ, छोराछोरी राम्रो होस्, घुस खाएर बदमासी गरेर कमाएको पैसोबाट राम्रो स्कुलमा पठाएका छोराछोरी कहिल्यै गतिलो हुँदैनन्। यो कुरा याद राख्नुहोस्, किनकि तपाईले घुस खाएर बनाएको यो छोराछोरी खुनमा गइसक्यो, उसको बदमासी गर्ने काम जेनेटिकल कोडबाट सरिसक्यो। बेइमानी भनेको पाप कहाँबाट गराउँछ? धुरीबाट। त्यो धुरी तपाईकै सन्तान हो। त्यसकारण गतिलो काम नगरिकन कमाएर बहुत छोराछोरीलाई हामी लालन पालन गर्छौं, बहुत ठुलो गल्ती।
खैर यो कथामा अगाडि बढौँ। अनि हुन्छ के त, कान्छी बुहारीले बचाउन खोज्छन्, अरू त सर्पदेखि डराएर त मार्न खोजेको हो। त्यसपछि सर्प चाहिँ जोगियो, बचियो, घरमा कुदेर दुध ल्याएर सर्पलाई दिन्छ, झन्नै मर्न लागेको सर्पलाई यसरी पठाउँछ। संयोगवश त्यो सर्पको पनि कहानी अनुसार नागराज परेछ। संयोगवश त्यो सर्प मामुली सर्प होइन, नागराज परेछ। अब च्याप्टर चेन्ज हुन्छ, कालखण्ड चेन्ज हुन्छ। 17 गते भोलि नागपञ्चमी, तिथि अनुसार नागपञ्चमी पञ्चमीमा पर्छ, त्यसकारण त्यसको नामै नागपञ्चमी भयो। महिना श्रावण। अनि त्यो परम्परामा, त्यो गाउँको परम्परामा श्रावण महिनाभरि छोरीहरू माइत जान अनिवार्य थियो। त्यो घरको सबै बुहारी, 7 बुहारीमा 6 बुहारी माइतीतिर लागिन्। तर एउटा बुहारी त्यो माइती लाग्ने कुरा भएन। किन भन्नाले आमा छैन, आमा बितिसकेको अवस्था। एउटी बुहारीको आमा बितेको अवस्था कोही पनि छैन। त्यसकारण घरमा सुनसान भएको अवस्थामा बहुत उनलाई दुःख, नियास्रो, पीडा भयो, दर्द भयो मानसिक रूपमा। हेत्तेरी मेरो कोही छैन, मेरो कोही छैन भन्ने जस्तो त्यो कुरा बल्झिन थाल्यो। अब कहानीको टर्निङ पोइन्ट हेर्नुहोस्, त्यत्तिकैमा त्यो नागराज मान्छेको भेष लिएर प्रकट हुन्छन्। दिदी हजुरको कोही छैन, होइन म छु नि, किनकि हजुरले मेरो ज्यान बचाइदिनु भयो, म छु। कथा हो यो, तर सन्देश बुझ्नुहोस् है, कथामा नलाग्नु। सन्देश तपाईले कसैलाई गुण लाउनु भयो भने मात्रै त्यो गुण आकाशिक रिकर्डको रूपमा कतै न कतै यो ब्रह्माण्डमा रिकर्ड हुन्छ। त्यो कुरा कालान्तरमा तपाईलाई नै फर्केर आउँछ। तपाईले गल्ती गर्दा पनि त्यही हो, आकाशिक रिकर्ड। हाम्रो शास्त्रीय भाषामा चित्रगुप्तको बही भन्छौँ नि, मरेपछि पल्टा यसको बही। अहिले त कम्प्युटर चलाउँदो होला। चित्रगुप्तले बही पल्टाएर हेर्दा कहाँ कहाँ यसले पुण्य गरेको छ, कहाँ कहाँ यसले पाप गरेको छ, पाप गरे नर्क पठाइदेऊ, पुण्य गरे स्वर्ग पठाइदेऊ भन्ने अवधारणा धेरै सुन्दै आएको हामीले। त्यसलाई अलि वैज्ञानिक रूपमा कुरा गर्नुपर्छ। विज्ञानमा पछिल्लो समयमा एउटा चिन्तन के आएको छ त भने, हामीले जे जति कर्म गर्छौँ त्यो कर्म गरेको सबै ब्रह्माण्डमा रेकर्ड हुन्छ भन्दा तपाईलाई अलि बुझ्न गाह्रो होला र होइन कि जस्तो लाग्छ। त्यसलाई म ट्याक्कै बुझाइदिन्छु। सीसी क्यामेरा त घर घर छ नि अहिले, छैन? सीसी क्यामेराले केही पनि गर्दैन। यहाँ पनि सीसी क्यामेरा छ। तपाईहरुले गरिरहनु भएका सबै कुरा, यहाँ राम्रो गरे पनि नराम्रो गरे पनि हो, ढाड जसको बाङ्गो भएको छ सोझो भन्दा भन्दै बाङ्गो पारेर बसेकाहरू हो, निदाउनु हुँदै भन्दा भन्दै झपुक्क निदाएकाहरू हो, जे गरिरहनु भएको छ यसलाई अन्यथा नलिनुहोस्। जे भइरहेको छ जम्मै म कसैले नदेखे जस्तो तपाईलाई लाग्दो होला, ऊ सीसी क्यामेराले रेकर्ड गरिरहेको छ। क्यान यु इमेजिन इट? चारैतिर सीसी क्यामेरा छ। अनि यो सीसी क्यामेरामा तपाईले जे राम्रो गरे पनि रेकर्ड गर्छ, खराब गरे पनि रेकर्ड गर्छ। अनि यो सीसी क्यामेरा भनेको वैज्ञानिकहरूले भर्खरै त आविष्कार गरे, भर्खरै। तर सीसी क्यामेरा केबाट आविष्कार गरे भन्ने र म्याटर, के म्याटर? र म्याटर। त्यसको कच्चा पदार्थ प्रकृतिमा त जहिले पनि थियो। वैज्ञानिकहरूले जोडजाड गरेर क्यामेरा बनाइदिए, तर त्यो र म्याटर त जहिले पनि थियो। त्यसकारण बुझ्नुस्, यो सिङ्गो ब्रह्माण्ड नै सीसी क्यामेरा हो, पापीहरू हो भन्न भएन, पुण्यात्मा पनि हो। चेतना भया बहुत मैले पाप गरेँ, गल्ती गरेँ, कसले देखेको? सीसी क्यामेराले देखिरहेछ। पहिला भगवानले देखिएछ भन्थे नि। पहिलाको डायलग के थियो भन्नाले, तैँले यस्तो गरिस्, हेर भाइ भगवानले देखिरहेको छ। त्यो भन्दा भगवानै छैन, खै भगवान भन्थ्यो नि। अब त्यस्तो भन्न पाइँदैन। खोइ सीसी क्यामेरा भन्न सक्छ?
अनि सीसी क्यामेरा त्यही प्रकृतिको जोडतोड गरेर वस्तु मिलाएर बनाएको, त्यो त प्रकृतिमा जहिले पनि थियो। त्यसकारण मेरा बन्धुहरू बुझौं, सिङ्गो ब्रह्माण्ड सीसी क्यामेरा हो र यो सीसी क्यामेराबाट रेकर्ड भएका कुरालाई आकाशिक रेकर्ड भनिन्छ। नेटमा सर्च गर्नुहोस्, आकाशिक रेकर्ड। त्यसकारण तपाईले राम्रो गर्दा पनि त्यो रेकर्ड भएको हुन्छ सीसी क्यामेरामा, नराम्रो गर्दा पनि हुन्छ। त्यसलाई कर्मवाद भनिन्छ। के बाद? कर्मवाद। अध्यात्मको दर्शन छ कर्मवाद। तपाईले जे गर्नुभयो त्यही कुरा फर्कने हो। आज तपाईँ दुखी छ, सुखी छ, छोराले दुःख दिएछ, बाउले दुःख दिएछ, आमाले कसले दिएछ, चिन्ता नगर्नुहोस्। यो दुःख दिलाउनुको लागि यो भन्दा अगाडि तपाईले गर्नु गरेछ, त्यसकारण अहिले भोग्नु भोगिरहनु हुन्छ। सिम्पल कुरा। अतः राम्रो गरे राम्रो, नराम्रो गरे नराम्रो, यो प्रकृतिको नियम। यसबाट बाहिर कोही पनि छैन, यसबाट बाहिर कोही पनि हुँदैन। नबुझ्नु बेग्लै कुरा। अब कथामा फर्कौं। त्यसकारण उनले एउटा सर्पलाई ज्यान बचाए, उनको आमाको कारणले गर्दा। हेर्नुहोस् है, आमा गतिला भएकोले छोरी गतिलो भइन्, अनि छोरीले गतिलो काम गरिन् आमाको कारणले गर्दा। त्यो जेनेटिकल कोडमा पनि आयो, देखासेखी पनि भयो। अनि जसको कारणले गर्दा आफ्नो श्रीमानको घरमा बसिरहँदा सबै आफ्नो माइती जाँदा न्यास्रो भएर बसेकी उनलाई नागराजले लिन आए अनि भने, हेर हामी त सर्प हौं, नागलोकमा लग्दैछ तिमीलाई। आजकै दिनमा, यो नागपञ्चमीको दिन होइन, आजकै दिनको कुरा। नागपञ्चमीको दिनमा ल मेरो पुच्छर समाऊ, मेरो पुच्छर समाऊ, नडराउने। हेर्नुहोस् है, किनकि एउटा लोक छोडेर अब नागलोक भनेको त पानीभित्र छ। यो प्रसङ्ग बुझ्नुहोस्, यो कथाको सन्देश बुझ्नुहोस्। जसले डराउँछ उसले ठुलो उपलब्धि जीवनमा केही गर्नै सक्दैन। जो डर गया वो मर गया। यो कुरा बुझ्नुहोस्। किनकि पानीभित्र छिर्न त डर लाग्छ, डराउनु पर्ने हो। यहाँ डराउनु हुँदैन। यो किन पनि महत्त्वपूर्ण छ भने, हे ध्यानीहरू हो, कति त ध्यान गर्छु भनेर बसेछ, कम्पन आउँछ, ऊ डराएर चाहिँ आँखा खोलेर बस्दिन्छ। क्यान यु इमेजिन इट? ऊ बल्ल त अन्तरयात्रा हुँदैछ, आँखा खोलेर म त डराएँ भन्छ। कति मान्छे ध्यान लाग्दैन, कतिलाई लाग्न साथ डराउँछ। यही संकेत बुझ्नुहोस्, यही सन्देश बुझ्नुहोस् कि बाटो सही पकड्ने हो भने डराउनुको कुनै आवश्यकता पर्दैन। भरोसा हुनु पर्यो अनि डरलाई विश्रान्ति दिएरै लाग्नुपर्छ। त्यसपछि पानीभित्र मजाले छिरिने, भित्र त अर्कै लोक, भित्र त अर्कै लोक। अब तपाईहरु मध्ये कसैले हैन पानीभित्र पनि मान्छे छिर्न सक्छ र यो भएन, यो कथा हो, यो सन्देश। पानीभित्र, पानी भनेको मनभित्रको अवचेतन मन, अतिचेतन मन, मनभित्र कति लोक छ, कति लोक छ, जहाँ असम्भव सम्भव बनिरहेको हुन्छ। त्यसकारण त्यहाँ भित्र छिर्न डराउनु हुँदैन। भन्नु खोजेको यो हो भनेर बुझ्नु। अब यहाँ कथामा सन्देश अर्कै छ। अनि नागलोकमा त हीरा, पद्मा, ज्वारात, मोती, माणिके सबै कुरा छ। लौ छोरी, यही हो तिम्रो माइती, यिनी मेरे आमा। नागले आफ्नै आमालाई चिनाएन। ओहो, त्यो लोकै अर्को। लैजानु सम्म धन दौलत लैजाऊ। 1 महिनापछि श्रावण सकिना साथ, श्रावण महिनामा नागलोकमा, त्यसपछि भाद्रमा निस्कँदा त माला माल। अब यो अध्यात्ममा यसको सिग्निफिकेन्स, महत्त्व के त भने, बौद्ध धर्ममा 4 महिना वर्षावास हुन्छ। यसमा यो श्रावण पनि पर्छ। 4 महिना, असार, श्रावण, भाद्र, आश्विन। अब जेठबाट सुरु गर्यो भने फेरि जेठ, असार, श्रावण, भाद्रसम्म 4 महिना साधकले मौन, कसैसँग नबोलिकन साधना गर्ने सबभन्दा उपयुक्त समय मानिन्छ। यो भनेको त्यही पानीभित्र छिरे बराबर हो, नागलोकमा गए बराबर हो। यो 4 महिना यदि नागलोकमा
जान सक्यो भने पछि धन दौलत लिएर फर्के भन्ने कहानीलाई सिम्बलको रूपमा मानेर आध्यात्मिक मान्छे त्यसपछि उनको लेभल चेन्ज हुन्छ 4 महिनामा। त्यसकारण यो श्रावण महिना यो पुण्य गर्ने महिना, यो धर्म कमाउने महिना भन्ने अवधारणा त्यसरी पनि आयो। यो गरुड पुराणमा उल्लेखित कथा हो। कथाको एउटा प्रसंग के पनि छ भने नागलोकबाट फर्कँदा नागराजले एउटा हार दिएको रहेछ। त्यो हार हीराको हार, अलौकिक हार, त्यो धरतीमा कसैको पनि त्यति राम्रो हार थिएन। त्यसपछि त्यो हार लाउँदा त गाउँभरि चर्चा, गाउँबाट चाहिँ बजार, बजारबाट चाहिँ दरबारसम्म चर्चा पुग्यो। ओहो, यो देशको महारानीले लाउने भन्दा राम्रो अद्भुत हार त त्यो गाउँले लाएर बसेकी। यो कुरा चर्चा हुँदा हुँदा दरबारसम्म पुग्यो। त्यसपछि रानीको कानमा छिरेपछि मलाई पनि त्यही चाहियो। ओहो, गहना प्रति त प्यार हुन्छ नै महिलाको। त्यसपछि राजाले आदेश दिए, ल्याऊ त्यो हार, मागेर ल्याऊ, बेन भन्ने खोसेर ल्याऊ। माग्न गए हार। अब राजाले माग्न आएपछि नाइ नास्ति गर्ने त चान्सै भएन। ला भनेर बेर पठायो। बहुत दुःख पनि लाग्यो त्यो महिलालाई। ओहो, यस्तो नागलोकबाट पाएको उपहार राजाको आँखा पर्यो। तेरी त्यसकारण शास्त्रमा आगो र राजालाई विश्वास नगर्नु भनेको यही रहेछ। मेरो हार हरण गर्यो भन्ने उसलाई पीडा त लाग्यो। अनि हार लगेर रानीलाई दियो। रानी बहुत गदगद भएर चाहिँ आहा, यस्तो त मैले कहिल्यै देखेको छैन। हैन महाराज, हजुरको दरबारमा यस्तो त छैन नि हजुर। हाम्रो दरबारमा यस्तो छैन। म त ल्याउँछु यसलाई, यस्तो एक ल्याएर माइती जान्छु म भनेर टक्क लगाएको त एक क्षणमा सर्प पो भइदिएको क्या। किनकि त्यो नागलोकबाट आएको हार। यसोरीहरू फेरि हार लाउँदा सर्प फाल्दा हार। यो कथाको सन्देश बुझ्नुहोस्। लाउँदा सर्प फाल्दा हार के हो? लाउँदा सर्प फाल्दा हार के हो? लाउँदा सर्प फाल्दा हार। जीवनमा धेरै कुरा यस्तो हुन्छ। हारको रूपमा जुन देखिएको छ नि, त्यो कसलाई हार त भन्नाले जसले उपहार पाए त्यो त्यागको कारणले अथवा उनको निडरनेसको कारणले गर्दा जसले त्यो हार पाइन् उनको लागि त हार हो। तर जसले लुटेर लग्यो उसको लागि त सर्प बन्यो त्यो। यो भनेको के, जीवनमा धेरै कुरा यस्तै हुन्छ। विज्ञको आँखामा यदि मेरो आँखा विज्ञको छ भने मैले धुलोमा पनि सुन भेट्छु, हीरा भेट्छु, ढुङ्गामा मूर्ति भेटिन्छ हो, रङ्गमा तस्बिर भेटिन्छ, दृश्यमा कविता भेटिन्छ। तर सबै मान्छेले दृश्य हेरेर कविता त लेख्दैन। कसले? कविले मात्रै लेख्न सक्छ। हामीले दृश्य देख्छौँ, कविले त्यहाँ कविता देख्छ। हामीले ढुङ्गा देख्छौँ, मूर्तिकारले के देख्छ? त्यहाँ सुन्दर मूर्ति देख्छ। त्यसकारण संसारमा मलाई यो राम्रो चाहियो, त्यो राम्रो चाहियो भनेर खोजेर चाहिँ पाइँदैन क्या। संसारमा त्यसरी खोजेर पाइँदैन। तपाईको आँखा विज्ञको हुनु पर्यो। त्यसकारण सबभन्दा ठुलो कुरा वस्तु होइन कि ज्ञान। ज्ञान ज्ञान भनेको त्यो मूर्तिकारले मूर्ति कुँड्ने ज्ञान भएकोले ढुङ्गा मूर्ति भएको होइन। चित्रकारलाई रङ्गको ज्ञान भएकोले रङ्ग चित्र भएको होइन। त्यसकारण धन ठुलो कुरा होइन, पद प्रतिष्ठा ठुलो कुरा होइन। ठुलो कुरा ज्ञान हो, किनकि पद पनि ज्ञान पछि आउँछ, प्रतिष्ठा पनि ज्ञान पछि आउँछ। तर दुर्भाग्य हाम्रो संसारमा हामी ज्ञान भन्दा पहिला वस्तु, ऊ त्यही महारानी जस्तो, मलाई हार चाहियो, हार त ल्याइयो, सर्प भयो। त्यो महारानीको कहानी हाम्रै कहानी हो। बिहे गर्नु पर्यो, बिहे गर्ने, लोग्ने चाहियो, लोग्ने छ। घरमा त त्यही सर्प बन्ने। स्वास्नी चाहियो, स्वास्नी। अब सर्प भन्दा कम छैन, बेला बेला डसिरहन्छ। किन मान्छेले त्यसकारण लोग्ने नखोज्नु, स्वास्नी नखोज्नु, ज्ञान खोज्नु। त्यो ज्ञान प्राप्त गरिसकेपछि जे प्राप्त हुन्छ त्यो वरदान हुन्छ। ज्ञान भन्दा अगाडि प्राप्त भएका सारा कुरा अभिशाप बन्छ।
अब नागपञ्चमीको कथा यही टुङ्गिन्छ। यो कथा गाउँभरि फैलिन्छ। ओहो, नागलोकबाट आएको, त्यसकारण नाग भनेको हाम्रो लागि के त वरदान। त्यसकारण यही दिनलाई पञ्चमीलाई अवसर पारेर हामीले घर घरमा नाग टाँस्छौँ। अब बाहिर साँच्चै नाग आयो भने फेरि मार्न जान्छौँ, ज्ञान नभएको कारणले। त्यसैले यसको मैले सन्देश भनिसकेँ। अब इकोलोजिकल भ्यालु पनि बुझ्नुहोस्। नागले हामीलाई मार्दैन, सर्पले हामीलाई मार्दैन जबसम्म हामीले दखल दिँदैनौँ। दखल त तपाईँले बाउलाई दिनुहोस्, बाउले पनि मार्न भेट्छन्। छोरालाई दिनुहोस्, छोराले पनि बाउलाई काटेको छ छैन भन्नुहोस् त। सर्पै चाहिन्छ तपाईँलाई मार्नलाई। बाउ काफी हुन्छ, आमा काफी हुन्छ, दाई काफी हुन्छ, भाइ काफी हुन्छ, साथी काफी हुन्छ। यी दाई भाइ आमा भाइले पनि छोराछोरीलाई मारेको कहानी आउँदैन। किन भन्नाले उसले दखल दिएपछि मार्ने त हो। ऊ भर्खरै मात्रै अस्ति इन्डियामा 16-17 वर्षको केटाले आमालाई गोली ठोकेर मारिदियो। मात्र 16-17 वर्षको। पब्जी नखेल भनेर आमाले रोकिन्। त्यो रोक्ने आमालाई गोली ठोकेर छोराले सिद्ध्याइन्। त्यसकारण तपाईँलाई सर्प चाहिँदैन क्या। सर्पले सिद्ध्याउने होइन, तपाईँको कमजोरीले सिद्ध्याउने हो। त्यसकारण सर्प, यदि तपाईँमा ज्ञान छ, यदि तपाईँमा प्रेम छ भने सुन्नुहोस् है, प्रेम छ, करुणा छ भने छोराछोरी त के, सर्पले तपाईँलाई केही गर्दैन। यो कहानीबाट सिक्नुहोस्। होइन तपाईँमा ज्ञान छैन, मूर्ख जिन्दगी बाँच्यो भने छोराधरीले चाहिँ गोली ठोकेर मारेको हुन्छ। लोग्नेले मारेको कहानी आउँछ नेपालमै। पहिला इन्डियाबाट आउँथे यस्ता कहानी, अहिले मेड इन नेपाल। यस्ता थुप्रै घर घरकी कहानी भइसक्यो। त्यसकारण सर्पलाई लखेट्नु पर्दैन, किनकि तपाईँ घरैमा काफी छ। तपाईँले उनीहरूलाई दखल दिनुहोस्, उनले तपाईँलाई सिध्याइदिन्छ। अनि प्रेम गर्नुहोस्, करुणा गर्नुहोस्, मैत्री भावना गर्नुहोस्। सर्पले पनि तपाईँको कल्याण गर्छ। भन्न खोजेको त्यही हो क्या, सर्पलाई मार्ने होइन। भन्न खोजेको यो नाग पञ्चमीको उपलक्ष्यमा नागलाई दुध पिलाउने भनेको घरैभरि नागै नाग छन्। घरैभरि है, कोही नाग कोही नागिन छन्। अब यसलाई चाहिँ दखल जुन दिनमा पुग्छ, अखबार हेर्नुहोस् दिनदिनैको। बाउले छोरालाई काट्यो, आमाले छोरीलाई काटी, हो, बाजेले चाहिँ नातिलाई गोली ठोक्यो। यस्ता कहानी आए दिन, हर दिन संसारभरको चाहिँ खबर जम्मा गर्ने हो भने आइरहन्छ, आइरहँदैन यस्तो समाचार। त्यसकारण घरैभरि नागै नाग छ। गजबको कुरा बुझ्नुहोस्। नाग पञ्चमी के गर्छौँ? दूध पिलाउँछौँ नागलाई। दूध भनेको करुणा हो कि, दूध भनेको करुणाको सिम्बल। आमाले भर्खर जन्मेको बच्चालाई हुर्काउने तरिका के हो? दूध पिला। आमाले त बच्चासँग केही माग्दैन, फ्रीमा दूध पिलाउँछ। कि 5 रुपियाँ ल्या अनि मात्रै दूध पिलाउँछु भन्छ आमाले? 10 रुपियाँ ल्या अनि मात्रै पिलाउँछु भन्छ? भन्दै। आमाको करुणा कि बच्चालाई, यिनी मान्छेको मात्र होइन नि, त्यो पशुको पनि त्यही हो, दूध पिलाउनु। त्यसकारण दूध भनेको अनकन्डिसनल लभको सिम्बल। दूध भनेको अनकन्डिसनल लभको सिम्बल हो। अनि त्यो दूध पिलाएकै कारणले गर्दा हामी अक्सर आमाको गुणगान, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, स्वर्ग भन्दा ठुलो हुन्छ आमा जन्मेको ठाउँ। अब जन्मेको ठाउँ भनेको म देश मान्दैन, पृथ्वी, सिङ्गो पृथ्वी नै जन्मेको ठाउँ हो हामी। त्यसकारण जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, यो त स्वर्ग भन्दा पनि ठुलो कुरा हो भनेर बुझौँ। अनि आमाको सन्दर्भ र आमा र छोराको सन्दर्भ दूध दूध दूध, अनकन्डिसनल लभको सिम्बल। त्यही कुरा हामीले सर्पलाई दूध पिलाउनु भन्नुको अर्थ यो नाग पञ्चमी यसरी बुझ्नुहोस्। यसरी बुझ्नुभयो भने तपाईको घरभरिका साथीहरू सबैलाई दूध पिलाउनुहोस् भने क्या, यिनीहरूलाई दूध चढाउनु, अनकन्डिसनल लभ गर्नु। कसैले पनि तपाईँलाई डस्दैन। कन्डिसनल लभ गर्नुहोस्, छोरा धरीले गोली ठोकिदिन्छ। यही सन्देश नाग पञ्चमी। जय होस्।